खन्टे लाउनुहोस् चिया खानुहोस्। मस्तै पछि भेटघाट भयो उता घर पाए सबै नाम्रै हुनुहुन्छ कठै कठै यो उमेरमा आइकन आज भोला देख्न पाइयो यो पनि तिजोको बेला। हजुर त गाउँघरमा अलिकति उहिले पनि जाति नाम्रा कुरा गर्नुहुन्थ्यो। यो अहिले गीत हेर्नुहोस् त कस्तो आयो बिस्ताराले पोयो मग्न नछौ त्यस्ता त्यस्ता गीतहरू आए अहिले मौलिकता हरायो उहिलेको तिज र अहिलेको तिजमा धेरै फरक छ। तपाईँका धर्मशाले के देखाएको छ के भन्न चाहनुहुन्छ? अनि यस अवसरमा के भन्नुहुन्छ के लागेको छ नि अहिले त गीत त बिग्रियो त आमै कुरो नगर्नु होला। तपाईँ त आउँदै तपाईँको त आनी बानी उस्तै रहेछ यत्रो उमेर ढल्किँदा पनि खालि थुच्चो व्यवहार गर्ने डुब्ने बेलागी घाम जस्तै भइसक्नु भयो एक न एक दिन छोरी जाने हो झन् राम्रा राम्रा कुरा गर्दैछु खालि रिसाउने झर्किने कर्किने अनि गीत सङ्गीतहरू बिग्रियो उहिलेको र अहिलेको के फरक छ भने पनि के न झर्किनुहुन्छ तपाईँका धर्मेश्वरले के भने आज त अहिले मान्छेले भैँसी पनि पाल्न छोडे अझ दर खाने भन्छ खिर खान खोज्छन् दुध खान खोज्छन् भैँसी सोची पाल्दैनन् किन यस्तो व्यथिति भयो त घाँसपात त सस्तो छ त मान्छे त छोराछोरी त छन् त सबैका घाँस केही गरे पनि बानी बानी सुध्रिने लान्छ झन् मिठा मुखले कस्तो राम्रो चिनी हालेको बेसार हालेको टिमुर हालेको अलिकति हो तिम्रो बानु रानु यस्तै छ भनेर मैले यसमा भैँसाको मुत हालेर ल्याएको खाऊ अब राम्रो कुरा हेर न कि नाप्या नाप्या कुरा हेऱ्यो भने होइन राम्रै दिने हो कि दिएपछि खालि रिसा रिसा गर्ने झर्का झर्काइ गर्ने लु भन अब एउटा गीत गाइदिनु पर्यो गीत सुनाउनु पर्यो मतमा त्यही बरिलै भन्ने होला मरिङ खोला हरियालाई भैमा लतारी चौवारी पारी हिर्चौवारी पारी केलाई साचौ कन्ची नानी पारी म त तिम्रो घनश्या तिमी मेरो राधा प्यारी नखा गर नखरा म त तिम्रो घनश्याम तिमी मेरो राधा बाटो नछेक घनश्याम बाटो नछेक घनश्याम बाटो नछेक घनश्याम बाटो नछेक घनश्याम दुधै खाऊ फलफुल खाऊ तिम्रो छ धेरै हेर न खुसी भयो कि बुढी कस्तो राम्रोसँग गाउन जाने रहेछ नि यो उमेरमा पनि कस्तो जोस हो कस्तो जाँगर हो अहिले कति वर्ष भयो भिद्ध भत्ता खान लाएका।